नमस्कार दर्शकबिनहरु, तपाईहरुलाई रमाइलो खोटाङ च्यानलमा स्वागत छ। र भाग चार मेरो जीवन कहानीको हजुरहरुलाई म आज सुनाउन गइरहेको छु। र मैले भाग तीनमा चाहिँ काठमाडौँ आएसम्मको तपाईहरुलाई सुनाएको थिएँ भने, अब काठमाडौँदेखि उता के भयो त तपाईहरुलाई मेरो जीवनमा घटेको घटनाहरुको चाहिँ म रिभ्यू एकचोटि सुनाउन चाहन्छु। सुनिदिनु होला अन्तिमसम्म। हो दर्शकबिनहरू, म काठमाडौँ आएको थिएँ। काठमाडौँ आएर धेरै दुःख पाएँ। दुःख पाएर एकदमै काठमाडौँको गल्ली गल्ली भौतारिएर हिँडिरहेको थिएँ। साथमा पैसा थिएन। बिहान के खाउँ बेलुका के खाउँ हुने दिनहरू दिनदिनै मेरा जीवनमा आइरहेका थिए। काठमाडौँको गल्ली गल्लीमा म भौतारिँदै हिँडिरहेको थिएँ। न साथमा पैसा थियो, न त मेरो कोही आफन्तहरू नै काठमाडौँमा। मैले घरबाट 4,000 पैसा लिएर आएको थिएँ। त्यो 4,000 पैसा पनि गाडी भाडा काठमाडौँसम्म आउँदाखेरिको र बाटोमा खाँदाखेरि 16-17 सय सकिसकेको थियो। मसँग अलिकति पैसा बचेको थियो र त्यही पैसा चाहिँ म खाँदै, अनि गाउँको साथीहरू कोही काठमाडौँतिर भएको साथीहरूलाई फोन गर्दै, अनि त्यसपछि भेटघाट भयो गाउँको साथीहरूसँग र त्यतै गएर बसियो काठमाडौँमा। त्यत्तिकै काठमाडौँतिर अनि कामहरू खोजेर काम गर्न थाल्यो। काम गरेँ, काम गर्दै बसिरहेको थिएँ। त्यत्तिकैमा फेरि दसैँ आयो। दसैँमा मलाई फेरि घर जान मन लाग्यो अनि म फेरि काठमाडौँ छोडेर गाउँघरतिर लागेँ। अनि गाउँमा गएर मैले दसैँ तिहार मनाएँ। दसैँ तिहार मनाइसकेपछि अनि एकदमै मलाई चाहिँ फेरि विदेश जाने रहर चलिरहेको थियो। एकदमै सोच थियो विदेश जाउँला, पैसा कमाउँला भनेर चाहिँ मलाई धेरै नै सोच थियो। र मैले चाहिँ फेरि पासपोर्ट बनाउनको लागि दसैँ तिहार मानिसकेपछि फेरि पासपोर्ट बनाउन काठमाडौँ आएँ। काठमाडौँ आएर पासपोर्ट बनाएँ, पासपोर्ट पनि बनाएँ। पासपोर्ट बनाउँदाखेरि मेरो उमेर 16 वर्ष मात्रै भएको हुनाले पासपोर्ट मात्रै बनाइयो, तर विदेश जान भने पाइएन। अनि कम्तीमा 18 वर्ष हुनुपर्ने रहेछ विदेश जानलाई। अनि त्यसपछि फेरि पासपोर्ट बनाएर गाउँघरतिरै बसिराखेँ। त्यतिकैमा गाउँघरतिर बसिरहेको थिएँ अनि पासपोर्ट पनि साथमा लिएर बसेको थिएँ। म पासपोर्ट साथमा लिएर त बसेँ, तर भिसा भने लागेको थिएन। के गर्नु, उमेर नपुगेको हुनाले फेरि गाउँघरमै बस्नुपर्ने भयो। त्यसपछि के गर्ने, गाउँघरमा त्यही हो, खेतीपाती गरियो, बसियो, पढाइ पनि छुट्यो। स्कुलहरू पनि, अब स्कुलको त कहानी मैले पहिले तपाईँहरूलाई सुनाइसकेको छु। पढाइ पनि छुट्यो अनि के गर्ने भयो। अब के गर्ने त भनेर चाहिँ मैले फेरि 2 वर्ष जति चाहिँ घरमै बस्ने सोच बनाएको थिएँ। त्यतिकैमा मेरो बुवा चाहिँ पहिलेदेखि कतारमा हुनुहुन्थ्यो र फेरि बुवाले कतारबाट भिसा पठाइदिनु भयो। 17 महिनापछि मेरो पासपोर्ट बनाएको, 17 महिनापछि भिसा पठाइदिनु भयो। त्यसपछि भिसा पठाइदिइसकेपछि अनि 2-3 महिना अरू लाग्यो, घरतिरै यसो लाग्यो होइन, त्यो प्रोसेस गर्नलाई काठमाडौँ आउने जाने त्यही हो। अनि त्यसपछि भिसा पनि लाग्यो अनि म फेरि भिसा लागिसकेपछि एकदमै धेरै खुसी भएको थिएँ। त्यो दिन धेरै नै खुसी भएको थिएँ र भिसा पनि लागेको थियो र म कतार जानलाई तयारी अवस्थामा तयार भएँ। र मलाई चाहिँ अब काठमाडौँमा फेरि विभिन्न अब त्यो डकुमेन्टहरू मिलाउनु पर्ने भएकोले, अनि काठमाडौँमा फेरि त्यसपछि भौतारिँदै डकुमेन्टहरू मिलाउनको लागि चाहिँ विभिन्न अफिसहरूमा गइयो। अनि त्यसपछि
श्रमहरू गरियो, भिजा लगाइयो, अनि त्यसपछि फेरि म कतारको यात्रातिर लाग्नलाई एकदमै आतुर भएर चाहिँ कतिखेर चाहिँ जाउँ जस्तो भइरहेको थियो। र 5-6 दिन त्यत्तिकै काठमाडौँमै बित्यो। अनि त्यसपछि मलाई कतार एयरलाइन्सको चाहिँ एकदमै प्लेनको टिकट मिल्यो र म कतार एयरलाइन्समा चढेर एकदमै धेरै धेरै चाहिँ खुसी हुँदै म कतारतिर जानको लागि रेडी भएको थिएँ। र कतार एयरलाइन्सको प्लेनमा जाँदाखेरि मलाई एकदमै खुसी लागेको थियो। काठमाडौँबाट सिधा कतारको उडान भरियो र कतार पुगेपछि चाहिँ मलाई एकदमै खुसी लागेको थियो। र कतारमा पुगेर विदेशमा अब त्यसपछि कतारको एयरपोर्टमा गयो। एयरपोर्टमा कता जाने, के गर्ने अलमलमा परेको थिएँ। अब कता जाने हो, त्यतिखेर नेपाली भाषाभन्दा बोल्न नआउने मलाई, अनि कहाँबाट कता जाने हो एयरपोर्टभित्र थाहा पनि नहुने। अनि त्यसपछि एयरपोर्टमा कतारको एयरपोर्टमा अलमलमा परेको थिएँ र मेरो बुवा कतारमै हुनुहुन्थ्यो र मलाई फेरि उताबाट गाडी लिएर आउनुभयो लिनको लागि एयरपोर्टमा। अनि एयरपोर्टमा म चाहिँ अलमल्ल परेर बसेको थिएँ कता जाने के गर्ने भनेर। अनि अलमल्ल पर्दा पर्दै फेरि बुवा आइपुग्नु भयो र एकदमै खुसी भए र बुवासँग भेट भयो। अनि त्यसपछि कतारको एयरपोर्टमा भेट भइसकेपछि अनि फेरि गाडीमा चढेर अनि त्यसपछि कम्पनीतिर लाग्यो। कम्पनीमा गएपछि अब नयाँ गएको खानाहरू त्यति नेपालको जस्तो नभएर चाहिँ त्यति मिठो लागेको थिएन। पछि बानी हुँदै गएपछि चाहिँ मिठो लाग्यो खानाहरू पनि। कम्पनीमा गएपछि कतारको एकदमै गर्मी महिनामा गएको थिएँ, मे महिना थियो त्यतिखेर। धेरै नै गर्मी हुने कतारमा, एकदमै धेरै गर्मी हुने र बाहिर निस्किँदाखेरि त पुरै आगोको राप बले जस्तो गर्मी भएको महसुस भएको थियो मलाई सुरुमा जाँदाखेरि। र धेरै नै गर्मी, अनि कतारमा अब गएको दिन त ठिकै भयो, गइयो बस्यो होइन, राम्रै भयो। अब अर्को दिनदेखि ड्युटी जानुपर्ने थियो। अब ड्युटी चाहिँ जाने बेलामा चाहिँ अब त्यसपछि के गर्ने त, ड्युटी कता गर्ने, के गर्ने भनेर चाहिँ कता लान्छ कम्पनीले भनेर टेन्सनमा थिएँ। अनि ड्युटी पनि सुरु भयो मेरो अर्को दिनदेखिको, र ड्युटीमा पनि गएँ, काम गरेँ, अनि दिनै पछि ड्युटी गइयो। ड्युटी जाँदाखेरि चाहिँ धेरै नै गर्मी हुने, सुरुमा जाँदाखेरि एकदमै बाहिरको काम परिदियो। अनि बाहिर चाहिँ धेरै गर्मी हुने, अनि फेरि गर्मी महिनामै गएको त्यही भएर धेरै नै गर्मी लागेको थियो मलाई। अनि त्यसपछि कतारमा काम गर्दै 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 बसियो र कामहरू राम्रै चलिरहेको थियो, एकदम पैसा पनि ठिक ठिकै कमिरहेको थियो। र म कतारमा 2 वर्ष 9 महिना बसेर फेरि मेरो चाहिँ 2 वर्ष 9 महिना बसिसकेपछि फेरि म चाहिँ नेपाल जाने भएँ। र नेपाल म कतार फेरि नजाने तरिकाले चाहिँ कतारबाट बिदा मागेर फेरि नेपालतिर गएँ। नेपालमा गएर अनि मेरो नेपालमा गइसकेपछि चाहिँ अब फेरि घरमा त्यही हो, जेठो छोरो अब बिहे गर्नुपर्छ भन्ने घरबाट भन्नुभयो। त्यसपछि मैले बिहे गर्ने निदो गरेँ र बिहे गर्नको लागि म अब त्यसपछि केटी हेर्न गइयो। अनि बिहे गर्नेको एकदमै त्यतिखेर चाहिँ बिहे गर्नलाई एकदमै होइन, अब सबैजनाले चाहिँ गाउँघरकोतिर साथीभाइहरूले विदेशबाट आएको ल बिहे खुवाउँछ भनेर चाहिँ सबैजना खुसी पनि हुनुभएको थियो। र मैले केटी माग्न गएँ। त्यसपछि बिहेको अर्को भागमा तपाईँहरूलाई म सुनाउँछु। धन्यवाद मेरो कथा सुनिदिनु भएकोमा, मेरो जीवन कहानी सुनिदिनु भएकोमा। र अर्को भाग 5 चाहिँ तपाईँलाई अरू कथाहरू म सुनाउँछु। सुन्दै गर्नुहोला र रमाइलो खोटाङ च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर
सब्सक्राइब कर देना होला।